नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ। आज हामी गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा निर्माणधीन रूपमा रहेको अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको बारेमा छोटो अपडेट लिएर आएका छौँ। आशा छ पक्कै पनि हजुरहरूलाई मनपर्नेछ। तपाईँहरूलाई हाम्रो सामग्रीहरू कस्तो लागिरहेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला है। त आउनुहोस् सुरु गरौँ। 2074 चैत्र 6 सम्झौता गरी निर्माण कार्य सुरु भएको 5000 क्षमताको निर्माणधीन लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको काम अहिले अन्तिम चरणमा पुगेको छ। अब आउने बुद्ध जयन्तीमा यसको उद्घाटन गर्ने गरी यसको काम अघि बढिरहेको छ। अहिले यसको काम धमाधम भइरहेको छ। यसको निर्माणको काम 2 चरणमा विभाजन गरी गरिरहेको छ, जसमध्ये अहिले पहिलो चरणको सभा निर्माणको काम अहिले अन्तिम चरणमा पुगेको छ भने दोस्रो चरणको काम पनि अब छिट्टी सुरु हुनेछ। हामी यसको अपडेटको लागि यहाँ आउँदा अहिले यसका अधिकांश काम सकिएको अवस्थामा देख्न सकिन्छ। कलर लगायत फिनिसिङको काम भइसकेको छ। यसको अहिले लाइटिङको काम समेत सकिसकेको छ भने फिनिसिङको काम पनि लगभग सकिएको छ। लुम्बिनीमा निर्माण रूपमा रहेको अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको काम अहिले अन्तिम चरणमा पुगेको छ। 5000 क्षमता भएको यो सभा अहिले सभा अति नै सुन्दर समेत देखिन्छ। सेतो रङको छानो लगाएको छ भने अहिले रङरोगन गरी अति सुन्दर समेत बनेको छ भने अहिले बाहिरी भागमा फिनिसिङको काम चलिरहेको छ। आयोजनाको 2076 चैत्र 5 सम्पन्न गर्ने लक्ष्यसहित 74 चैत्र 6 यसको निर्माणको सम्झौता भएको थियो, तर कोरोनाको कारण यसको काममा केही असर परेकाले यसको काम सक्ने समय सीमा थपिएको छ। अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको काम 2 चरणमा विभाजन गरी गरिरहेको छ भने अहिले कामले गति लिएसँगै पहिलो चरणको काम लगभग सकिएको छ। निर्माणधीन रूपमा रहेको यो सवालको पहिलो चरणको काम अन्तर्गत सभा निर्माणको काम लगभग सकिएको छ। यस अन्तर्गत 2 शौचालय र सवाल निर्माणको काम लगभग सकिएको हो। यो सवाल कोरियन प्रविधिबाट बनाइएको छ। पहिलो चरणको काम सभा निर्माणको काम मध्ये छानो हाल्ने र टाइल लगाउने काम सकिएको छ र सभालको फिनिसिङको काम पनि लगभग सकिएको छ। अन्तर्राष्ट्रिय बौद्ध सभामा ध्यान केन्द्रको छानो गोलाकार आकारमा डिजाइन गरिएको छ। हलमा ध्यान गर्ने प्रत्येक व्यक्तिको लागि 1 वर्ग मिटरको क्षेत्रफल राखिने गरेको छ, जसमा एउटा ब्लकमा 4 मानिस बस्ने व्यवस्था मिलाएको छ। 2 सेतो रङको माइजा र 4 इन्चको सेतो मार्बलको सीमाङ्कनको काम भएर यसको सकिसकेको छ। अहिले मार्बल लगाउने काम समय सकेर सबै यसको फिनिसिङको काम सकिसकेको छ। यसको सभालको बाहिरी भागमा मात्र यसको काम बाँकी रहेको छ। सभालमा प्रवचन भजन भाषण जुनसुकै कुनाहरू पनि स्पष्ट सुन्न सकिने किसिमले अत्याधुनिक स्पिकर व्यवस्था, कार्यक्रमको प्रत्यक्ष प्रसारण लागि भिडियोको स्क्रिन तथा पर्याप्त लाइटको व्यवस्था गरेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा निर्माणधीन 5000 क्षमताको सभा तथा ध्यान केन्द्र निर्माणको काम 2 अगाडिबाट सुरु भएको। 38.56 करोड रुपियाँको लागतमा पहिलो चरण काम गर्नको लागि 74 चैत्र 6 सम्झौता भएको थियो भने यसको दोस्रो चरण काम अन्तर्गत बाहिरी भागमा उद्यान निर्माण लगायतको रहेको छ। झन्डै 4 अघिको बुद्ध जयन्ती समारोहको लागि तयार पारेको अस्थायी कार्यक्रम स्थल हावा हुरी र पानी ग्रस्त बनाइदिएपछि कार्यक्रममा आएका राष्ट्रपति प्रधानमन्त्रीको विशिष्ट पटोले भैरवमै धेरै समय रोक्नु परेको थियो। त्यसपछि त्यति बेलै प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरे, अब लुम्बिनीमा 5000 अट्ने र एकैपटक ध्यान गर्न मिल्ने सवाल बनाए। त्यसपछि यसको निर्माण काम सुरु भएको थियो। अहिले करिब करिब अन्तिम चरणमा रहेको यसको काम पुगेको देख्न सकिन्छ। अहिले यसको लाइटिङ र फिनिसिङको काम सम्पूर्ण काम रङरोगन लगायतको काम सकिसकेको छ भने यसको बाहिरी भागमा मात्रै यसको काम बाँकी रहेको छ र आगामी बुद्ध जयन्तीमा यसको उद्घाटन गर्ने गरी यसको काम अघि बढाइएको छ।